केन्द्रबिन्दु भर्चुअल कुराकानीमा सृजना म्याडमलाई स्वागत छ। विशेष गरेर यो कोरोना भाइरस संक्रमण सुरु भएसँगै नेपालका विभिन्न उद्योग व्यवसाय लगायतका विभिन्न क्षेत्र, पर्यटन लगायतका विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। यी क्षेत्रका विषयमा चाहिँ अब यो विशेष गरेर यो होटल व्यवसाय चाहिँ कोरोनाले निकै प्रभावित बनाएको अवस्था हो। यस विषयमा चाहिँ म्याडमसँग केही कुराकानी गरौँ भनेर हामी उपस्थित भएका छौँ। अहिले चाहिँ पछिल्लो यो होटल क्षेत्रको अवस्थाको विषयमा अलिकति भनिदिनुहोस् न। अब के छ भनेदेखि अब जुन दिनदेखि यो कोभिडको सिचुएसन यो खराब भयो, यो चाहिँ नेपाललाई नभइकन यो अन्तर्राष्ट्रिय स्तरमा नै यो एउटा आपतको वातावरण खडा भयो। त्यसले गर्दाखेरि फेब्रुअरीदेखि अब 6 महिनाभन्दा पनि बढी भइसक्यो हाम्रो व्यवसाय यो होटल र टुरिज्म व्यवसाय चाहिँ धराशर छ। कारण किनभने यो व्यवसाय चाहिँ जबसम्म टुरिस्ट आउँदैन यसै के पनि बिजनेसै हुँदैन। सो जुन दिनदेखि हाम्रो इन्टरनेसनल एयरपोर्ट बन्द भयो, जुन दिनदेखि हाम्रो बोर्डर एरियाहरू बन्द भयो ओभरल्यान्ड टुरिस्टको, त्योदेखि हाम्रो अहिलेसम्म 1 रुपियाँको पनि आम्दानी यो व्यवसायमा छैन। जस्तो अब कोरोनाको जब प्रभाव सुरु भयो त्यो बेलादेखि अब सम्पूर्ण व्यवसायदेखि अब होटल व्यवसाय सबै ठप्प, पर्यटनका त सबै क्षेत्रहरू चाहिँ निकै प्रभावित भए। खर्च कसरी तपाईँले ध्यानमा भएको छ, के छ अब अहिले चाहिँ कस्तो छ भनेदेखि तपाईँको होटल इन्डस्ट्रीमा चाहिँ 3 किसिमको प्रब्लम छ। एउटा प्रब्लम नयाँ होटलहरू जसले चाहिँ नि ठुलो लोन लिएर उहाँहरूले अहिले नयाँ होटलहरू खडा गर्नुभयो, उहाँहरूको अब लोनको इस्यु छ भने अरू होटलहरूको जुन पुराना होटलहरूको छ त्यसको चाहिँ नि कर्मचारीको व्यवस्थापन कसरी गर्ने, उनीहरूको तलब कसरी तिर्ने, त्यो ठुलो चुनौती भयो। र त्यसै गरेर साना होटल जसले चाहिँ यो घर जग्गा भाडामा लिएर चलाउँछ उनीहरूले भाडा कसरी तिरेर त त्यो बिजनेसलाई अगाडि बढाउने, यो 3टा चुनौती हाम्रो देखियो होइन। त्यसपछि अब हामीले के गर्ने भनेर भन्दाखेरि त अब गभर्नमेन्टसँग हामीले धेरै पहल गऱ्यौँ, चाहे त्यो राष्ट्र ब्याङ्कसँग होस्, अर्थ मन्त्रालय, अब त्योभन्दा पहिला त आफ्नै मन्त्रालयहरूसँग धेरै चरणमा बसेर छलफल गरेर अब जब हाम्रो यो मोनिटरी पोलिसी निस्क्यो त्यसमा चाहिँ हाम्रो इस्युजहरू एड्रेस गरिदिन पर्छ भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ र गभर्नमेन्टले सुनेको पनि छ, सुनेको छैन भन्न मिल्दैन। उहाँले टुरिज्मको सेक्टरलाई धेरै नै प्रायोरिटी दिनु पनि भएको हो। सहुलियतहरू पनि छ, यो रिफाइनेन्सिङ, रिसेड्युलिङ, अल यो इन्ट्रेस्ट लोनहरू घटाउने, सोसल सिक्युरिटी फन्डमा कर्मचारीहरूको पनि राखेकै छ गभर्नमेन्टले। पास्ट चैतको राख्थ्यो, अब वैशाखको जेठको पनि गयो भनेर भर्खर हामीलाई खबर आयो। सो त्यसले गर्दाखेरि त एउटा कोष पनि खडा गरिदिनु भएको छ। सो त्यो सपोर्ट मैले छैन भन्न सक्दिनँ, तर पनि त्यति सपोर्टले पुग्दैन। किनभने आज होइन भोलि होइन, अब कतिसम्म त, किनभने यो जवाब कसैले दिनै सक्दैन। न व्यवसायीहरूले दिन सक्छ, न स्वास्थ्य कर्मीले दिन सक्छ, न कुनै एक्सपर्टले दिन सक्छ। अब 2-3 दिन, अब त्यो त तपाईँले पहिला देख्नु नै भएको हो जब हाम्रो विनाशकारी भूकम्प आयो, त्यो बेलामा हाम्रो छिमेकी मुलुकहरूले हामीलाई हेल्प गरेर कति चाँडै हामी बााउन्स ब्याक गऱ्यौँ। सो त्यस्तो समस्या नआएको होइन, तर यो समस्या चाहिँ एउटा यस्तो जटिल समस्या छ कि हामीलाई थाहा नै छैन यो कतिसम्म जान्छ भनेर। र हामीले चाहिँ 2020सम्मको चाहिँ योजना चाहिँ बनायौँ। तपाईँले अहिले सोध्नुभयो कसरी तपाईँले व्यवस्थापन गर्नुभएको छ भन्दा, एउटा राम्रो वातावरणमा जुन हाम्रो सेन्ट्रल छ नि, हाम्रो सेन्ट्रल युनियन र लगानीकर्ताको सहभागितामा हामीले एउटा राम्रो बाँचौँ र बचौँ यो किसिमको एउटा अन्डरस्ट्यान्डिङले उहाँहरूले पनि, कर्मचारीले पनि बाँच्नुपर्छ, हामी पनि लगानीकर्ता पनि बाँच्नुपर्छ। सो त्यही आधारमा चाहिँ हामीले पुरै स्यालेरी होइन, तर के भने 2 छाक टार्नलाई त्योमा जाउँ हामी। अहिले त यो सिचुएसन छ कि हामीले कसरी एउटा फ्यामिलीलाई
कसरी सपोर्ट गर्ने त्यसमा जाउँ भनेकन हाम्रो चाहिँ एउटा राम्रो MOU साइन भयो, हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो, जहाँ 5 तारे होटलले कतिसम्म तिर्ने, 4 तारेले महिनाको कति दिने, त्यसो गरेर हामी 2020 डिसेम्बरसम्म चाहिँ हाम्रो कर्मचारी र हाम्रो एउटा सम्झौता भएर यसरी अगाडि बढ्ने भनी हाम्रो क्लियर पिक्चर भइसकेको छ। जस्तो नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत जुन तपाईहरुका मागहरू सम्बोधन गरेको छ, सम्म राष्ट्र बैंकले मौद्रिक नीति मार्फत अहिले धेरै क्षेत्रलाई चाहिँ राहत दिएको छ। अब यो कोरोनाको संक्रमण कति समयसम्म फैलिन्छ अथवा कति समयसम्म रहन्छ भन्ने कुरा एक नभएको हुनाले अब चाहिँ होटल व्यवसाय लगायत अन्य व्यवसाय कति समयसम्म यसरी नै रहने हो भन्ने यकिन छैन। यस्तो अवस्थामा चाहिँ होटल व्यवसाय कसरी अगाडि बढ्छन् भन्ने र कस्तो खालको चाहिँ छलफल गरिराख्नु भएको छ तपाईहरुले यस विषयमा? अब अघि तपाईलाई मैले भनिहालेँ 2020 डिसेम्बरसम्म त हामी प्रिपेयर्ड छौँ, किनभने हामी चाहिँ कस्तो भने गभर्मेन्टले चाहिँ अब हुन त मैले गभर्मेन्टलाई क्रिटिसाइज गरेको होइन, तर गभर्मेन्टले चाहिँ नि लामो योजना उहाँहरूले चाहिँ नि फास्ट साइटेड योजना चाहिँ मैले देखिनँ कि उहाँहरूको। अब सुरुमा पनि चैतको तलब पुरै दिनुपर्छ भनेर अनाउन्स गर्नुभयो, त्यो पनि हामीले मानविकताको आधारमा हामीले गर्नुपर्छ भनेर हामीले त्यसलाई मान्यौँ। त्यसपछि आयो वैशाखको पनि अब लोन लिएर दिनु, अब उहाँहरूको चाहिँ क्लियर कट आउँदैन। सो हामीले के सोच्यौँ भने अङ्ग्रेजीमा एउटा भनाइ छ द वेयर नोज वेयर द शू पिन्चेस भनेको, उसलाई नै थाहा हुन्छ जसले त्यो जुत्ता लगाएको हुन्छ जुत्ताले कति दुखेको छ अङ्ग्रेजीमा, त्यो एउटा भनाइ छ। सो यो व्यवसायको जटिलता कसले बुझ्छ भन्दा हामीले र हाम्रो कर्मचारीले बुझ्छ, अरूले बुझ्दैन। त्यही भएको भएर हामी टेबलमा आएर धेरै चरणमा बसेर छलफल गरेर अब चाहिँ हामीले 1 महिना 2 महिनाको होइन 2020सम्म चाहिँ यो बिजनेस रिभाइभ हुँदैन, त्यही भएर यो सम्मको योजना बनाऊ भने हामीले त्यो योजना बनायौँ होइन। अब बाँकी रह्यो अब 2000 त्यो पछिको के त भनेर भन्दा अर्को एउटा राम्रो के पनि भयो भनेदेखि नेपाल टुरिज्म बोर्डको सिओले चाहिँ हामी सबै टुरिज्मको एसोसिएसनको प्रेसिडेन्ट्सहरू सबैलाई एउटा कमिटी गठन गर्नुभइकन एउटा मापदण्ड, यदि टुरिज्म खोलेको खण्डमा चाहिँ प्रिपरेसन त हुन पर्यो नि, हामी कसरी सेफ्टी मेजर्स भनेको के हो भन्ने एउटा मापदण्ड चाहिँ हामी सबैजनाले वर्किङ गरेर त्यो मापदण्ड रेडी भयो, विच इज एटलिस्ट अब खोलेको खण्डमा हामी रेडी छौँ भनेर। अब दोस्रो चाहिँ नि अब त्यो टुरिस्ट एयरपोर्टमा आएकोदेखि उसको टेस्ट गरेर होटलमा आएर ऊ घर फर्किने जेलसम्मको त्यो प्रक्रिया पनि मैले आज बिहान हाम्रो एनटिबीको सिओसँग कुरा गरेँ। मैले मापदण्ड त हामीले निकाल्यौँ सिओ छ। अब वाट अबाउट द इमिडिएटली खोल्न सकेको खण्डमा हाम्रो त्यो प्रिपरेसन चाहिँ के भनेर भन्दा उहाँले के भन्नुभएको छ भने यसमा पनि काम भइरहेको छ, 1 हप्ता मलाई दिनुहोस्, त्यसपछि हामी अब रेडी त भएर बस्न पर्यो। यदि खोलेको खण्डमा अहिलेको सिचुएसनलाई मध्यनजर राखेर अब चाहिँ लग्जरी भन्दा पनि सेफ्टीलाई नै मध्यनजरमा राखेर इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार हामीले टुरिस्टलाई प्रोटेक्ट गर्ने त्यो योजना बनाउनु पर्यो, त्यो एउटा भइहाल्यो। अब अर्को चाहिँ नि वी आर होपिङ यदि इन्टरनेसनल अब यो यदि नेपालमा कोभिडको एउटा कन्ट्रोल सिचुएसनमा आएको खण्डमा चाहिँ डोमेस्टिक टुरिज्म अलिकति बढ्छ कि, किनभने अब हामी टाढा त जान सक्दैनौँ, हामीलाई यो इकोनोमिक क्राइसिसले गर्दा पनि अब टाढाको भ्रमणहरू नेपालीहरूले गर्न सक्दैन। तर पनि के भने आफ्नो मुलुक हेर्ने त कति ठाउँहरू छ र जुन अहिले गभर्मेन्टले पनि LTA भनेर लिभ ट्राभल अलाउन्स यो कर्मचारीहरूलाई यो यसको प्रविधि गरेकोमा आई थिङ्क नेपालकै भ्रमण नेपालीले गर्छन् कि भन्ने त्यो एउटा मलाई आशा छ। र अर्को चाहिँ म के देख्छु भने कुनै पनि जस्तो सुकै सिचुएसनमा पनि खाना त मान्छेलाई पर्छ र हिजो मात्रै मैले बीबीसीमा एउटा के देखेँ भने बेलायतले चाहिँ नि सबै रेस्टुरेन्टहरूमा 50% को छुट दियो रे। 50% भनेको त्यो ट्याक्सहरू गभर्मेन्टले छुट गरिदियो, उसले 50% मा उसले बेच्न पायो। त्यसले गर्दाखेरि यो टेक अवे फुडहरू अब यसो बाहिर बसेर अलिकति डिस्टेन्स राखेर त्यो गर्यो भने चाहिँ नि रेस्टुरेन्टलाई अलिकति टेवा दिन्छ कि। र अहिले हामीले चाहिँ नि बेस्ट प्र्याक्टिसहरू अब छिमेकी मुलुक अरू कुनै पनि मुलुकको नमुना पनि अध्ययन गरेर, जस्तो हामीले मापदण्ड बनाउँदाखेरि हामीले छिमेकी मुलुक र
अलिकति विकसित मुलुकहरूको नमुनाहरूलाई पनि त्यसलाई पनि अध्ययन गरेर WHO को स्ट्यान्डर्डाइजेसन पनि अध्ययन गरेर बनाएको जस्तै हामीले यो रेस्टुरेन्ट्सहरूको लागि फुड सेलको लागि पनि उनीहरूको यस्तो 1-2 योजनाहरू अध्ययन गरेर रेस्टुरेन्ट पनि चालु गर्न पर्छ किनभने खाना भनेको खानै पर्छ तर के भनी हामीले अहिले चाहिँ कसरी त के ग्राहकलाई पनि छुट र त्यो रेस्टुरेन्ट सञ्चालकलाई पनि फाइदा धेरै 100% फाइदा नभए पनि अबाउट 20% or whatever भनी त्यो किसिमको योजनामा जानु पर्छ जस्तो लाग्छ मलाई। जस्तो सरकारले 2020 मा पर्यटन वर्ष मनाइरहँदा कयौं व्यवसायीहरूले पर्यटन क्षेत्रमा लगानी गरे ठुला होटल व्यवसायहरू खोले ती व्यवसायहरूको अवस्था अहिले के छ? अब अहिले चाहिँ हामीले यो अब यु नो मैले अघि तपाईलाई पनि भने यो मोनेटरी पोलिसी पनि आयो यो सहुलियतपूर्ण कर्जा पुनर्कर्जादेखि लिएर हाम्रो कोभिड-19 बाट अति प्रभावित पेशा व्यवसाय सञ्चालन कर्जा भुक्तानी अवधिको म्याद थप कर्जा पुनर्सञ्चालन तथा तालिका किरण यस्तो गरेर अलिकति उहाँहरूले यो जुन इन्ट्रेस्टको रेट घटाउने यो पे ब्याकलाई अलिकति लामो समयसम्म दिनुभएको छ तर खाली एउटा म्याक्सिमम सिल चाहिँ उहाँहरूले 20 करोड गर्नुभएको छ त्यतिले चाहिँ हामीलाई अलिक नपुग्ला किन यो व्यवसाय नै कस्तो छ भने त्यो किसिमको इज अलिक कम के हाम्रो लागि सो त्यो पहलहरू भइरहेको छ। अघि पनि मैले तपाईलाई भने गभर्नमेन्टलाई हामीले बारम्बार यसमा चाहिँ हामीले धेरै छलफल गरेर हामीले कहीँ पनि बाँकी नराखेर जब आयो त्यसमा चाहिँ नि हाम्रो मागहरू 50% जस्तो उहाँहरूले हेरिदिनु भएको छ। अब 50% अझ बाँकी छ त्यसकारण त्यो लगानीकर्ताहरूलाई पनि मैले अघि तपाईलाई भने यसरी इन्ट्रेस्ट रेट घटाउने र रिफाइनान्सिङ रिसेड्युलिङहरू हेरेको छ गभर्नमेन्टले फाइनान्स मिनिस्ट्रीले र राष्ट्र ब्याङ्कले तर त्यतिले पनि यो समस्या अब चाँडै नै हलो भएन भने अझ पनि समस्या आउने देखिएको छ र यसको लागि अब गभर्नमेन्टसँग हामी लबी गर्दै नै गर्छौँ डिस्कसन गर्दै गर्छौँ। अहिले 5 स्टार होटलहरूको चाहिँ के छ अवस्था फेरि भन्दिनु? अब 5 स्टार होटलमा अब नयाँ होटलको त तपाईलाई मैले भनिहालेँ लोनहरू नै उहाँहरूको ठुलो समस्या हो भनेदेखि अब 5 स्टार होटलको कर्मचारीको व्यवस्थापनकै सबभन्दा ठुलो चुनौती भयो। अब बिजनेस त भएन तर के भने व्यवसाय आफ्नो कर्मचारीहरूलाई हेर्नै पर्यो त्यही भएको भएर अघि मैले तपाईलाई भनिहालेँ हामीले एउटा योजना बनाएर बाँचौँ र बचौँ भन्ने किसिमले हामीले चाहिँ 2020 को डिसेम्बरसम्म चाहिँ हामीले यति दिन सक्छौँ। यसले चाहिँ यु नो बिहान बेलुकाको घाँस एउटा टर्ला भन्ने त्यो आधारमा हामी दुवैजनाको सम्झौता भएर हामी 2020 सम्म चाहिँ उहाँहरूलाई तलब तिर्ने विचारले नै हामी अगाडि बढिरहेछौँ न्यूनतम तलब। यहाँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो महत्त्वपूर्ण समयका लागि केन्द्रबिन्दु टिमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईले निम्ताउनु भयो मलाई खुसी लाग्यो। नमस्कार।